गौँ गौँ को गौमुखी गाउँपालिका स्थित ओखरपाटामा जन्ती बोकेको जीव दुर्घटना हुँदा जनाको मृत्यु सुनसरीमा बस र ट्रक जुद्ध जनाको ज्यान गयो जलवायु परिवर्तनका कारण सगरमाथाको उच्च स्थानमा रहेको हिउँ नदी पग्लिने क्रम तीव्र पछिल्लो पच्चिस वर्षमा एक सय अस्सी फिट हिउँ पग्लिएको अध्ययन प्रतिवेदन अमेरिकामा कोविड नाइन्टिनबाट मृत्यु हुनेको संख्या नौ लाख नाग्यो ओमिक्रणबाट मात्रै एक लाख बढीको ज्यान गयो

बिजुवारमा उपचारको क्रममा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी देवी प्रसाद गैरीले जानकारी दिनुभयो नौ बहिनी गाउँपालिकाको लुङबाट दुलही लिएर गौमुखी गाउँपालिकाको लिबाङ जाँदै गरेको ग एकज पचास बयानब्बे नम्बरको जिप ओखर पाटामा आज बिहान दुर्घटनामा परेको हो दुर्घटनामा चालिस वर्षीय बसन्ती खड्का तीस वर्षीय केशरी खड्का अन्दाजी पचास वर्षीय बलबहादुर बुढा मगर बत्तिस वर्षीय किमबहादुर खत्री पचास वर्षीय नन्दी खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ अन्य चारजनाको पहिचान खोल्न बाँकी छ दुर्घटनामा घाइते भएका अन्य पाँचजनाको जिल्ला अस्पताल भिजु वारमा उपचार भइरहेको छ जीप सडकदेखि तिन सय मिटर तल खुल्सामा खसेको थियो यस्तै पूर्वपश्चिम राजमार्ग अन्तर्गत सुनसरीको कोशी गाउँपालिका एकमा बस र ट्रक जुत्ता तीनजनाको मृत्यु भएको छ सोह्रजना घाइते भएका छन् पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना आठ ख आठ चार नौ तिन नम्बरको बस विपरीत दिशामा रहेको ना पाँच ख दुई नौ नौ छ नम्बरको ट्रकसँग जुत्ता तिनजनाको घटनास्थलमै मृत्यु भएको प्रदेश एक ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रवक्ता एवं डिएसपी सुमन तिम तिमसिनाले जानकारी दिनुभयो बस ट्रकसँग ठोकिरह आग लागि हुँदा बसका दुईजना र ट्रकका एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ मृतकको पहिचान खुलेको छैन घाइतेहरूको इनरुवा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ जलवायु परिवर्तनका कारण सगरमाथाको उच्च स्थानमा रहेको हिम नदी निकै तीव्र गतिमा पग्लिरहेको एक अध्ययन सार्वजनिक भएको छ सा। अमेरिकाको मेन विश्वविद्यालयको टोलीले गरेको अध्ययन अनुसार साउथ कोल हिम नदीमा पछिल्लो पच्चिस वर्षमा एक सय अस्सी फिट बाक्लो हिउँ पग्लिएको छ समुद्री सतहबाट सात हजार नौ सय छ मिटरको उचाइमा रहेको हिम नदी जम्न लागेको समयमा भन्दा अस्सी गुणा तीव्र गतिमा पग्लिरहेको पाइएको हो बढ्दो तापक्रम र तीव्र गतिमा हावा चल्दा हिम नदी तीव्र गतिमा पग्लिरहेको विश्वविद्यालयले जनाएको छ सन् उन्नाइस सय नब्बेको दशकमा भएको अध्ययन अनुसार जम्नका लागि दुई हजार वर्ष लागेको हिम नदी पच्चिस वर्षमा पग्लिएको प्रकाशित जर्नलमा उल्लेख छ हिम नदी पग्लिँदै गर्दा सगरमाथाको उच्च भागहरू तथा हिमाली क्षेत्र कालो देखिन लागेको छ दसजना वैज्ञानिकको टोलीले विभिन्न हिम नदीको अध्ययन गरेका थिए कोरोना संक्रमण जोखिमका कारण दुई वर्षदेखि पछि धकेलिएको विद्यालय तहको शैक्षिक सत्र वैशाखमा हुने भएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी चैत चैतभित्रमा सम्पूर्ण पाठ्यक्रम सम्पन्न गरी वैशाखदेखि नयाँ सञ्चालन गर्ने तयारी भएको उल्लेख गरेको छ आगामी वैशाख पहिलो साताभित्र यो वर्षको परीक्षा सम्पन्न गरे लगत्तै नयाँ शैक्षिक सत्र सुरु गर्ने तयारीमा मन्त्रालय रहेको प्रवक्ता दिपक शर्माले बताउनुभयो यो वर्ष तथा गत वर्ष असारमा मात्रै शैक्षिक सत्र सञ्चालनमा आएको थियो चालू शैक्षिक सत्रमा हालसम्म साठी प्रतिशत पाठ्यक्रम सकिएको छ कोरोना संक्रमण जोखिम बढ्दै गएसँगै गत एक गतिदेखि मुलुकभरका सबै शैक्षिक संस्था बन्द गरिएका छन् विद्यालय बन्द भएपछि सुगम क्षेत्रमा विद्यालय अनलाइन माध्यमबाट शैक्षिक गतिविधि सञ्चालन हुँदै आए पनि दुर्गम क्षेत्रमा विद्यार्थीहरू वैकल्पिक माध्यमको सिकाइ प्रणाली प्रणालीको पहुँचमा नरहेको मन्त्रालयले उल्लेख गरेको छ सो वर्गका विद्यार्थीलाई प्राथमिकतामा राखेर चैतसम्ममा पाठ्यक्रम पूरा गर्ने योजनामा सरकार छ यसैबीच हाल विद्यालयमा खोप कार्यक्रम सुरु गरियो यसै आगामी फागुनबाट विद्यालय खोल्नुपर्ने सरकारवालाको सुझा, सरकारवालाले सुझाव दिएका छन् कोरोना संक्रमणको तेस्रो लहर ओह्रालो लाग्ने क्रममा रहेको सरकारी अध्ययनले देखाएको छ गत पुष बिस गतिदेखि उकालो लागेको संक्रमण दर हालका दिनमा घट्दो क्रममा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ माघको पहिलो साता पचास प्रतिशत रहेको दैनिक संक्रमण दर हिजोसम्म आइपुग्दा तेइस प्रतिशतमा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ संक्रमण जोखिम यही गतिमा घट्दै गएमा ओमिक्रोन भेरिएन्टको महामारी छिट्टै सकिने चिकित्सकले बताउँदै आएका छन् यसैबीच कोरोना संक्रमण जोखिमको पछिल्लो अवस्थाबारे मूल्याङ्कनका लागि कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसिसीको बैठक भोलि बस्दैछ भोलि बस्ने बैठकले संक्रमण जोखिम नियन्त्रणका लागि लगाइएको प्रतिबन्धको समीक्षा गर्दै आगामी रणनीतिबारे छलफल गर्ने प्रवक्ता सुनिता नेपालले ने बताउनुभयो काठमाडौँ सहित मुलुकका केही स्थानमा आज पनि वर्षा जारी छ पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशका विभिन्न स्थानमा बिहिबार रातिबाट वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ प्रदेश एक मधेस प्रदेश बागमती र गण्डकी प्रदेशमा पूर्ण बदली भई केही स्थानमा हल्का वर्षा भइरहेको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिनुभयो उच्च पहाडी तथा हिमाली भेगमा हिमपात समेत भएको छ आज साँझबाट भने मौसममा क्रमिक सुधार आउने र भोलि दिउँसोबाट घाम लाग्न सक्ने पूर्वानुमान गरिएको छ गृहमन्त्री बालकृष्ण खानले तराईमा हावाहरीका कारण मृत्यु भएका तीनजना र पहाडी र हिमाली जिल्लामा हिमपातका कारण अप्ठ्यारोमा परेकालाई तत्काल व्यवस्थापन र राहत उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ आज बिहान गृहमन्त्री खानले मन्त्रालयका विपद तथा द्वन्द व्यवस्थापन महाशाखाका प्रमुख सहसचिव प्रदीप कुमार कोइराला तथा तराईका दुई जिल्ला र हिमाली जिल्लाका आठ प्रमुख जिल्ला अधिकारी र एक सहायक प्रमुख जिल्ला अधिकारीलाई हिमपात र हावाहोरीका कारण अप्ठ्यारोमा परेकालाई तत्काल राहत उपलब्ध गराउन निर्देशन दिनुभएको हो कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकामा कोविड नाइन्टिनबाट मृत्यु हुनेको संख्या नौ लाख नागेको छ ओमिक्रोन भेरिएन्टको संक्रमण बढेपछि दुई महिनाको अवधिमा मात्रै एक लाखजनाले ज्यान गुमाएको जुन हपकिन्स विश्वविद्यालयको तथ्याङ्कले देखाएको छ अमेरिकामा पचास मध्ये उनपचासवटा राज्यमा कोविड नाइन्टिनको संक्रमण दर पछिल्लो समय ओह्रालो लागेको छ यद्यपि मृत्युदर दैनिक दुई हजार चार सयको हाराहारीमा रहेको विश्वविद्यालयलाई उद्धित गर्दै समाचार संस्था अल जजिराले उल्लेख गरेको छ कोरोना भाइरसका कारण विश्वमा सबैभन्दा बढी मृत्यु अमेरिकामा नै भएको छ सङ्क्रमणका कारण मृत्यु हुनेको संख्या एकिन भए पनि कोरोनाका कारण अन्य समस्या भएर मृत्यु हुनेको सङ्ख्या अझै बढिरहेको विज्ञले बताएका छन् गम्भीर प्रकृतिका बिरामीसहित मधुमेहका कैयौँ बिरामीले महामारीका क्रममा ज्यान गुमाएका छन् अमेरिकामा हाल चौसठी प्रतिशतजनाले पूर्ण मात्राको खोप लगाएका छन् अब खेल प्रसङ्ग एफए कप फुटबलको पछिल्लो खेलमा म्यानचेस्टर युनाइटेड लिडब्रोसँग पेनाल्टी सुट आउटमा पराजित भएको छ निर्धारित समयमा एक एकको बराबरीमा खेल सकिएपछि पेनाल्टी सुट आउटमा धागिलिएको थियो निकै रोमाञ्चक खेलमा दुवै टोलीले आठ पटकसम्म पेनाल्टी सुट गरेका थिए आठौँ प्रहारमा म्यान युका एन्थोनी एङ्गलाले गोल मिस गरेपछि खेल मिडवल्स ब्रोको पोल्टामा परेको हो यसै गरी च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा सेफिल युनाइटेड विजयी भएको छ सेफिडले बिर्मिङ सिटीलाई दुई एक अन्तरले हराएको हो दोस्रो हाफको लायल टेलरले गोल गर्दै टोलीलाई अग्रता दिलाए पनि सेल्फिरका बिलिसाप र जेडन बोग्ले गोल गर्दै जित पक्का गरेका हुन् स्पेनिस लालेका फुटबलमा गेटाफेले सहज जित निकालेको छ गैराती भएको खेलमा गेटाफेले लेभान्तेलाई तीन शून्य गोल अन्तरले पराजित गरेको हो घरेलु मैदानमा खेलको पहिलो मिनटमा इनेस ओनलको गोलबाट गेटाफेले सुरुवाती अग्रता बनाएको थियो खेलको उन्तिसौँ मिनटमा उनले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीलाई दुई सुन्नाको अग्रता दिलाए त्यसपछि खेलको इन्जुरी समयमा कार्लोस अलेनाले गोल गर्दै गर गेटाफेलाई तीन शून्यको अवस्थामा पुर्याए यो जितसँगै गेटाफे तेइस खेलमा पच्चिस अङ्क जोडेर चौधौँ स्थानमा छ लेभान्ते एघार अङ्क जोडेर पुछारमा छ प्युठानको गौमुखी गाउँपालिका गौ स्थित ओखरपाटामा जन्ती बोकेको जीव दुर्घटना हुँदा आठ जनाको मृत्यु सुनसरीमा बस र ट्रक तीन जनाको ज्यान गयो जलवायु परिवर्तनका कारण सगरमाथाको उच्च स्थानमा रहेको हिम नदी पग्लिने क्रम तीव्र पछिल्लो पच्चिस वर्षमा एक सय अस्सी फिट हिउँ पग्लिएको अध्ययन प्रतिवेदन अमेरिकामा कोविड नाइन्टिनबाट मृत्यु हुनेको संख्या नौ लाख नाग्यो ओमिक्रनबाट मात्र एक लाख बढीको ज्यान गयो र एफए कप फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड मिडल्स ब्रोसँग पेनाल्टी सुट आउटमा पराजित च्याम्पियन्स लिग फुटबलमा सेफिल्ड युनाइटेड विजयी सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल विधा माग्छौ